दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको यो नवीनतम श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द आजको जनसंवादको श्रृङ्खलामा हामी पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र देखिएको विचलन, मतभेद र वैधानिक तवरले फुट्न नसकेको तर मनहरू अमिलिएको पार्टी अन्तत्वगत्व आउँदै गर्दा चाहिँ पुनः एमालेलाई एक डिक्का बनाएर अगाडि बढाउने गरी चाहिँ जुन गिरकार्य भइरहेको छ त्यसको पेरिफेरेमा रहेर आज हामी कुराकानी गर्दैछौँ। र यसमा हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी जयन्तीमा बोलेका कतिपय कुराहरू, वरिष्ठ नेता माधव कुमार नेपालमाथि भएका प्रहारहरूले फेरि एमाले जोगिन्छ त, एमालेको एकता सम्भव छ त, वा दोस्रो पुस्ताका नेताहरूले भन्ने जुन शब्दहरू छन्, उहाँहरूले चाहिँ गर्ने भाषणहरू छन्, त्यो चाहिँ भाषणमै मात्र सीमित हुन् कि भन्ने र अर्को चाहिँ सनसनी उत्पन्न भएको छ। नेता कार्यकर्ताहरूमा चाहिँ पार्टी अध्यक्ष र वरिष्ठ नेता बीच चाहिँ भएको त्यो वाद विवाद अर्थात् चाहिँ उहाँहरू बीचको त्यो इगो हटले गर्दाखेरि पार्टी एकता हुन्छ त भनेर फेरि अर्को प्रश्न उब्जिएको छ। यिनै पेरिफेरीमा कुराकानी गर्न हामीले आज चाहिँ पूर्व स्वास्थ्य मन्त्री नेकपा एमालेका नेता शेरबहादुर तामाङलाई मैले आज अतिथिको रूपमा यहाँ निम्ति आएको छु। यहाँलाई स्वागत छ। नमस्ते। स्वास्थ्य मन्त्री खासमा निवर्तमान भन्नुपर्ने हो, अलिकति पूर्व भनियो, त्यसमा पनि 18 दिनको स्वास्थ्य मन्त्री हुनुभयो। सुरुमा त्यस पछाडिको श्रृङ्खला चाहिँ आजको दिनमा जनता टेलिभिजनमा यहाँको परेकोले पनि त्यो 18 दिनले चाहिँ के सिकायो? हुन त मन्त्री योभन्दा अगाडि कानुन मन्त्री तपाईँ, तर त्यो अहिलेको यो मन्त्रीले चाहिँ के सिकायो अर्थात् मनमा चाहिँ के उब्जायो? धन्यवाद छ तपाईँलाई। अब 18-19 दिन पनि भएन होला फुल फेज रूपमा, किनभने कुनै दिन जिल्लातिर अब बाढी पहिरोको कारणले उता पनि जानु पर्यो र केही छोटै दिन रह्यो। तर यद्यपि त्यसले केही सङ्केतहरू चाहिँ अब सकारात्मक ढङ्गले दिन सकिन्छ र स्वास्थ्य क्षेत्रमा धेरै ठुलो परिवर्तन गर्न सकिन्छ भन्ने मलाई चाहिँ विश्वास पैदा भएको छ। मूलत अब कोरोनाको महामारीको बिचमा र त्यति दिनभित्र पनि हामीले खोप ल्याउने सम्बन्धी धेरै कुराहरू क्लियर गरिरहेका छौँ र अब केही दिनभित्रै खोप आउँछ र नेपाली नागरिकको जीवन रक्षा सबभन्दा ठुलो कुरा हो। अरू राजनीतिक घटनाक्रम घटिरहन्छ, अदालतको फैसला नै आइरहन्छ, अब कोही सरकार बन्ला कोही गिर्ला, चलिरहने प्रक्रिया हो, यो कुनै ठुलो कुरा होइन। तर नागरिकको जीवन रक्षा सबभन्दा ठुलो कुरा हो र त्यसैले अब त्यति छोटै अवधि रहँदा पनि खोप ल्याउने कतिपय अब चिजहरूलाई हामीले एउटा लाइन मिलाउने कुरा छ नि, जसरी अब खोप ल्याउनको लागि गरिनुपर्ने सबै चिजहरू भएको छ। अहिलेसम्म आएको छैन। होइन, खोप त दोस्रो पटक त कोभिसिल्ड पनि लाउन पाएन, केही दिनभित्रै खोपहरू आउन भारतीय कोभिसिल्ड त लाउन पाएन र हामी खोप चाहिँ अब छिटै प्राप्त हुन्छ, त्यो खोप ल्याउँछौँ। र अरू कतिपय सन्दर्भमा यो कोरोना त आउँछ जान्छ, खोप लाउँछौँ, यो चाहिँ यो चलिरहने यो धेरै ठुलो फेनोमेना होइन। तर पनि अहिलेको हकमा अब खोपहरू विकास नभएको बेलामा यो लागे पछाडि के हुन्छ भने मान्छेलाई त्रसित त बनाएको छ, तर अब खोप पनि विकास भइसकेको कारणले खोप प्राप्त गर्छौँ, खोप लगाउँछौँ। तर स्वास्थ्य सम्बन्धी अरू पनि त धेरै चिजहरू थिए हिजो, होइन? त्यसैले नै स्वास्थ्य मन्त्रालय थियो होला, त्यसैले हस्पिटल बन्यो होला, त्यसैले डाक्टरहरू बन्यो होला। डाक्टरभन्दा अगाडि शिवकालमा शिवले चाहिँ औषधि पत्ता लगाएर, होइन, अब यो चिज चाहिँ औषधि हो भनेर चाहिँ अब शिवले पनि अब भने होला। त्यसैले स्वास्थ्य सम्बन्धी अरू धेरै चिजहरू सुधार गर्न सकिन्छ भन्ने कुरा पुग्यो र म तपाईँलाई थोरै अब त्यसैले त कुरा उकाइहाल्नु भयो, अरू विषयमा फेरि जाउँला। र त्यति बेला त्यति छोटो अवधिमा बस्दा पनि मैले एउटा कुराको अध्ययन सुरुवात गराएको थिएँ र अब त्यो गर्नै पर्ने हुन्छ कि नेपाली नागरिकको स्वास्थ्य उपचार कुनै एउटा यस्तो सिस्टम विकास गरौँ र त्यो सिस्टमले उपचार गर्दै र मान्छेको उपचार गर्नलाई पैसा नलाग्ने खालको विधि निर्माण गर्न सकिन्छ भन्ने कुरा विश्वास पैदा भएको छ र त्यो अनुसारको काममा म त्यहाँ रहँ नरहँ तर निरन्तर त्यो कुरालाई अगाडि बढाउँछु। त्यो ठिक छ, यो प्रसङ्ग धेरै ठाउँमा आइसकेको छ, यहाँहरूले चाहिँ बताइरहनु भएको छ तपाईँले पनि। तर त्यो मन्त्री पद चाहिँ खुस्किँदै गर्दा त्यो अदालतको एउटा सम्मानित अदालतको निर्णय पनि थियो, त्यसलाई सबैले मान्न पर्ने हुन्छ। तपाईँसँग मेरो अनौपचारिक संवाद भएको थियो, त्यति बेला चाहिँ त्यो सिचुएसनमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? अघिल्लो दिनसम्म यसको अलिकति केही हलचल, केही त्यस्तो आफूसँग त्यो सङ्केत सिम्टम चाहिँ के आएको थियो कि थिएन?
यो 81 भए जस्तो भयो कि यस्तो हो, मतलब हामी यस्ता राजकीय पदहरू भनेको अस्थायी चिज नै हो, अब थायी चिज होइन। त्यसमाले जति बेला शपथ खाएर आएको थियो यो तुरुन्तै जानु पनि सक्छ भन्ने कुरामा त हामी माइन्ड मेकअपै गरे हुन्छौँ। त्यसैले हामीलाई त्यस्तो कुराले कुनै असर पर्दैन। एकैपटक गुट परिवर्तन गरेर जाँदा मन्त्री पनि हुनुभयो, त्यसपछि फुस्किन पनि भयो भनेर अलिकति आलोचकहरूले कुरा काट्नेहरूले चाहिँ काट्ने त काट्छन्। म कहाँ गुट परिवर्तन गरे हो र, म नेकपा एमालेको पक्षमा उभिएको हो नि, पार्टीको पक्षमा उभिएको हो नि। पार्टीको पक्षमा नेकपा एमालेको पक्षमा उभिन नपाइने भन्ने कुरा भएन होइन। त्यसो भए महाधिवेशनको बेला त माधव नेपालको त अब व्यवस्थापन होइन, महाधिवेशन त त्यति बेला नेकपा एमाले नि थियौँ त सबैजना। अहिले पनि सबै नेकपा एमाले बन्नुहोस्, हाम्रो आग्रह त्यही त हो, अरू कुरा त के ठुलो कुरा छ र। हो त्यति बेलाको सिचुएसनमा चाहिँ म त्यो मेलम्चीकै बाढी पहिरोको निरीक्षणमा थिएँ। त्यति बेला शहरी विकास मन्त्री अब राजेन्द्र महतोजी पनि हुनुहुन्थ्यो, हामी सँगै थियौँ र त्यहाँ बाढी पीडितहरूसँग अब आगामी कसरी पुनर्स्थापना गर्न सकिन्छ, कसरी त्यसको पुनर्निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफलमै थियौँ र सम्भवतः यता फैसला गरिरहँदा चाहिँ हामी फर्किने क्रममा हेलीमै थियौँ होला जस्तो लाग्छ। हामी त्यसपछि तपाईँहरूलाई अनि प्रधानमन्त्री ओलीले मन्त्री क्वार्टर पनि नछोड्नुहोस्, तपाईँहरू केही समयको लागि त्यो गलत कुरा हो, त्यहाँ बस्नुहोस्, म चाहिँ फेरि हेर्छु, तपाईँहरूको उचित निर्णय हुन्छ भनेर पनि भन्नुभयो। होइन, त्यो उहाँले त्यस्तो भन्नुभएको छैन र त्यो चाहिँ अदालतको फैसला कार्यान्वयन गर्ने ठाउँमा हामी हुन्छौँ। त्यस भएको कारणले अब त्यो चाहिँ 2 दिन त्यहाँ चाहिँ मन्त्री क्वार्टरमा बस्दा वा नबस्दा, झन्डा भएको गाडी चाहिँ 2 दिन चढ्दा वा नचढ्दा केही सिङ्जोरो उम्रिने चिज होइन। गृहमन्त्री त लामो समय बस्नुभयो होइन, त्यसो भएको कारणले प्रधानमन्त्रीज्यूले त्यस्तो कुरा पनि गर्नुभएको होइन। हामीले तत्काल छोडिदियौँ र त्यही राति नै मैले त क्वार्टर त त्यो राति नै छोडिदिएको हो र त्यसो भएको हुनाले यस्तो खालको चाहिँ चिजमा कुनै लोप हुँदैन। यो ठिक छ, एउटा प्रसङ्ग थियो, त्यसमा के प्रवेश गर्यो। अब चाहिँ नेकपा एमाले जुन महाधिवेशन आयोजक कमिटी ओलीपक्षीय एमाले भनौँ न, ओलीपक्षीयले चाहिँ त्यो घोषणा गरेको थियो, त्यसलाई ढिसमिस पारेर अब चाहिँ 75 जेठ 2 को एमाले, सग्लो एमाले बनाउनका निम्ति चाहिँ एक किसिमको गृह कार्य गर्ने भनेर तपाईँहरूको बैठक पनि बोलाइएको छ। सम्भवतः चाहिँ बुधबार बैठक बोलाइएको छ स्थायी कमिटीको। 11 जना कारबाही गरेका बाहेक सबैलाई खबर पनि गरिएको कुराहरू चाहिँ तपाईँले पनि भनिरहनु भएको छ। तपाईँ अहिले चाहिँ एमाले केन्द्रीय कार्यालयको सचिव पनि हो, ओलीपक्षीय भने मैले, किनभने अब माधव पक्ष र ओलीपक्षीय भनेर हामीले यसरी परिभाषित गरेका छौँ। मनमा पाप नराखेर भन्नुपर्दा, अर्थात् चाहिँ कुनै पनि कुरा चाहिँ नलुकाएर हाम्रा दर्शकहरूलाई, अर्थात् चाहिँ तपाईँका नेता कार्यकर्ताहरूलाई यो कुरा राखिरहँदाखेरि अब चाहिँ सग्लो एमाले बन्छ त, सग्लो एमाले बन्ला, तपाईँहरू फेरि एकडिक्का भएर चाहिँ जेठ 2 को निर्णयमा, अर्थात् जेठ 2 को एमालेमा फर्किन सक्नुहोला 2075 को अब एकदम पेचिलो भने नेकपा एमाले त सग्लो नै हुन्छ, यसमा कुनै डाउट छैन। नेकपा एमाले, जनताको बहुदलीय जनवाद बोकेको एमाले, सूर्य चिन्ह बोकेको एमाले, यो एमालेमा कुनै अर्को फुट्ने वा आधिकारिक वा कानुनी हिसाबले, संवैधानिक हिसाबले यसमा कुनै फुट हुँदैन। व्यक्तिहरू आउँछन् जान्छन्, चलिरहने प्रक्रिया हो। अब कोही व्यक्ति नेपाल आउनुहुन्छ होइन, कोही व्यक्ति होइन, हरेक व्यक्तिमा लागु हुन्छ त्यो। कोही व्यक्तिलाई पार्टीमा म रहँदिनँ भनेर छोड्ने अवसर छ, छोडेको पनि छ नि धेरै मान्छेहरूले। तर एमालेको हकमा, पार्टीको हकमा यो सग्लो नै रहन्छ। यो यसमा कुनै संवैधानिक कानुनी हिसाबले यसमा कुनै फुट हुँदैन। त्यसैले भने कुनै व्यक्तिको हिसाबले व्यक्तिले चाहिँ पार्टी छोड्न सक्छन्, तर हाम्रो सबैको आग्रह चाहिँ के हो भने, त्यसैले हामीले पार्टी को बैठक डाकेका छौँ, केन्द्रको बैठक डाकेका छौँ। हामी 16 गते आयोजक कमिटीको बैठक बस्छौँ र त्यस पछाडि त्यो बैठकले केही निर्णयहरू गर्नेछ, दीर्घकालीन महत्त्वका पार्टी जीवनका केही निर्णयहरू गर्नेछन् र त्यो निर्णयको आधारमा हामी अगाडि बढ्छौँ। र त्यो निर्णय गरेर अगाडि बढ्ने बेलामा को साथीहरू सामेल हुन्छन् हुँदैनन्, स्वयंले डिसिजन गर्ने कुरा हो। र अब पार्टी फेरि सधैँभरि पर्खेर चाहिँ बस्दैन, पार्टी निरन्तर अगाडि बढ्छ र यसका अब साङ्गठनिक गतिविधिहरू, अब हामी पार्टीको सदस्यता रिन्यूका अभियानहरू सुरु गरेका छौँ। बुधबार स्थायी कमिटी बस्दैछ, जुन चाहिँ तपाईँले भन्नुभयो 11 जना जुन कारबाही गरिएका नेताहरू हुनुहुन्छ, माधव नेपाल, भीमराव लगायतका नेताहरू, उहाँहरूलाई खबरै छैन रे? आयोजक कमिटीको बैठकमा उहाँहरूलाई खबर गरिएको छैन। कारण किन? अब उहाँहरू त्यति बेलाको मितिसम्म, पार्टीको अर्को निर्णय नभएसम्म उहाँहरू अहिले पार्टीबाट कारबाही गरिएको अवस्थामा हुनुहुन्छ। त्यसबाहेकका अरू सबैलाई खबर छ, त्यसबाहेकका सबैलाई खबर छ। आउनुहुन्छ उहाँहरू? अब त्यसैले मैले भने
पार्टीको सो बैठकबाट केही दीर्घकालीन महत्त्वको पार्टी साङ्गठनिक जीवनका धेरै निर्णयहरू हुनेछ। त्यो निर्णयको आधारमा पार्टीलाई अगाडि लिएर जान्छौँ र सामेल हुने साथीहरू पार्टीमा सामेल हुँदै अगाडि बढ्छन्, नहुने साथीहरू छुट्दै पनि जान सक्छन्। तर नछुट्नुहोस्, यो कुरामा पार्टीको निरन्तर प्रयत्न रहन्छ। एकापट्टि चाहिँ पार्टी मिलाउन पनि खोज्या जस्तो, अनि जुन मैले भने मदन भण्डारी जयन्तीमा जुन प्रधानमन्त्रीबाट आउनुपर्ने त्यो लेभलको भाषण यहाँले कतिको सुन्नुभयो, उहाँको मन्तव्य त्यो राख्दै गर्दा मलाई बौला कुकुरले टोक्या छ र माधव नेपालको पछाडि लाग्छु र म त प्रचण्डको पुच्छ र हो माधव नेपाल। माधव नेपाल त प्रचण्डले जता खेलाए उता जाने व्यक्ति भनेर जुन यस्ता अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ हिजो एमालेलाई साङ्गठनिक रूपमा चाहिँ बलियो तुल्याएको, एमालेलाई चाहिँ एक डिक्का बनाएर अगाडि बढाएको, महाधिवेशनबाट जितेर अध्यक्ष खाएको लगायतका धेरै क्रियाकलाप गरेको माधव नेपाललाई पन्छ्याएर सग्लो एमाले निर्माण गर्छु भनेर दावा गर्दै हिँड्दाखेरि कार्यकर्तालाई कतिको न्याय होला जस्तो लाग्छ यहाँलाई चाहिँ? पार्टी नै बिगार्न, पार्टी नै फुटाउन वा पार्टीबाट केही साथीहरूलाई बाहिर पठाउन, जसरी आज तपाईँले जुन उहाँको भनाइको कुरा गर्नुभयो, त्यो भनाइभन्दा बाहेक अथवा त्यस्ता कतिपय बेलामा कहिलेकाहीँ दिने अभिव्यक्तिभन्दा बाहेक उहाँले त्यस्तो कुनै कदम त चाल्नु भएको छैन। जस्तो कारबाहीको कुरा गर्ने हो भने कारबाही त कुनै एउटा दलको सदस्यले अर्को दलको कसैलाई समर्थन गर्न साथ उसको हैसियत सिद्धिन्छ। दलीय शासन व्यवस्थामा त्यही छ, अहिलेको हाम्रो कानुनले त्यही भन्छ। भन्दाखेरि केपी ओलीले कारबाही गर्यो भन्ने होला, केपी ओलीले होइन, त्यो सिस्टमले नै कारबाहीको प्रोसेसमा जान्छ। त्यो सिस्टम नै यस्तो छ कि दलीय शासन व्यवस्थामा तपाईँको अर्को दललाई समर्थन गर्न साथ, अर्को दललाई बोक्न साथ उसको चाहिँ दलीय हैसियत सकिन्छ, त्यो सो दलको दलीय हैसियत सकिन्छ, त्यो अनुसार परेको मात्रै हो। त्यसमा पनि के गर्ने भन्ने कुरा त अझै केपी ओली भनिराख्नु भएको छ कि आउनुहोस् हामी फलानु कुन मिटिङमा जानुपर्ने त्यो मिटिङमा जान तयार छौँ भनिराख्नु भएको छ, ढोका खोलिदिइराख्नु भएको छ, स्वागत गरिराख्नु भएको छ। त्योभन्दा बाहेक अरू पार्टी सिद्ध्याउन चाहिँ के गरेछ? जस्तो नेकपा एमालेको संसदीय दलको सदस्यले अर्को दलको संसदीय दलको सदस्य मात्र होइन, नेताले अझ संसदीय दलभित्र अब हैसियत राख्ने नेताले अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउँछु भनेर हस्ताक्षर गर्न मिल्ने कि नमिल्ने? त्यो गर्ने चाहिँ महान काम भयो। अनि केपी ओलीले एउटा शब्द बोलेर भन्दाखेरि चाहिँ त्यो चाहिँ निकै नाजायज भयो र। त्यसो भएको हुनाले हामीले यो सबै चिजको विश्लेषण गरेर पार्टी अध्यक्ष केपी ओलीले सबैलाई अब मिलाउनको लागि जुन हद तहको एउटा चाहिँ लचकता अपनाइराख्नु भएको छ। अनि एकले अर्कोलाई धम्क्याएर एकले अर्कोलाई थर्काएर हुन्छ कि कसरी हुन्छ? आफ्नो पक्षमा माहौल पार्नका निम्ति त प्रधानमन्त्रीले उत्तिकै गर्नु भएको छ, माधव नेपाल पक्षहरूले पनि उत्तिकै गर्नु भएको छ, त्यो पनि हुन सक्छ नि भने हामी नेकपा एमालेको पक्षमा हो। केपी ओलीले गरिने सबै कदमहरू नेकपा एमाले बलियोस्, नेकपा एमालेको पक्षमा जनमत बनोस्, नेकपा एमालेका नेताहरू नेकपा एमाले नै भएर बस्छ। अनि शेरबहादुर पनि त प्रधानमन्त्री बन्ने बाटो त छैन नि अहिले। यो अवस्थामा उहाँ त प्रधानमन्त्री त बन्नु भएको छैन। उहाँहरूले सहयोग गर्यो भन्दैमा एकले अर्कोलाई धम्क्याउने, एकले अर्कोलाई माहौल आफ्नो पक्षमा पार्ने, यति कुरा बुझौँ न। वैशाख 27 गते जति बेला केपी ओली विश्वासको मत लिँदै थियो, विश्वासको मत लिने बेलामा 28 जना साथीहरू उपस्थित भएको थियो भने नेकपा एमालेको 121 थियो, महन्त ठाकुरको त्यति बेला 15 जनाको मत हाल्दै थियो, 136 पुग्थ्यो, 136 बहुमत हुन्थ्यो। आज अदालतका बहस गरेर फैसला गर्नुपर्ने अनेक उसमा लानै पर्दैन थियो। नेकपा एमाले बहुमतसहित सरकार चलाइराखेका हुन्थ्यौँ अहिले। अब जसपाको समर्थन प्राप्त गरेर र जसपा पनि सरकारमै हुन्थ्यो। आज त्यही तपाईँले अघि 18-19 दिन काउन्ट भयो, काउन्ट गर्नै पर्दैन थियो नि। तर अब त्यति बेला तपाईँको चाहिँ पार्टीको सरकारलाई हटाउनको लागि, पार्टीको सरकारलाई समाप्त गर्नको लागि जुन खालको कदम चालियो, त्योभन्दा ठुलो केपी ओलीले बोलेको शब्द चाहिँ अपराधपूर्ण भयो र होइन? त्यसो भएको हुनाले यद्यपि त्यो सबै हुँदाहुँदै पनि अझ पार्टीलाई एकताबद्ध बनाऊ, नेताहरू तपाईँहरूको पहिचान एमालेकै पहिचान हो, त्यसैले एमालेकै पहिचान बन्नुहोस् भनेर भनिरहँदाखेरि पार्टीका नेता नेतृत्वले केपी ओली अध्यक्षदेखि लिएर सबैले भनिरहँदाखेरि के अपराध गरेर? ठिक छ, यो प्रसङ्ग ठिक छ। अर्को प्रसङ्ग जस्तो सम्मानित अदालतमा जुन प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा यति बेला चाहिँ संवैधानिक इजलासमा बहसको पाटोमा छ, बहस भइरहेछ। भोलि यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो,
भने पनि त नयाँ सरकार बन्नुपर्ने होला, नयाँ प्रधानमन्त्री त्यहाँ आउनुपर्ने होला। त्यसो भए माधव नेपाललाई प्रधानमन्त्री अगाडि सार्नका निम्ति पार्टी पङ्क्ति तयार हुन्छ त, एमाले तयार हुन्छ? अघिल्लो प्रतिनिधि सभा पुनर्स्थापनाको बेलै सम्मानित प्रधानमन्त्रीज्यूले धेरैचोटि आह्वान गर्नुभयो। अनि यहाँले भन्नुभयो प्रतिपक्षी दलकोलाई गुहार्न गए, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गए, बनिदिनुहोस् भने भन्नुभयो। तर चाहिँ त्यस बेला त्यसपछि पनि अबको बाटोमा पनि कि प्रधानमन्त्री ओली वा चाहिँ प्रधानमन्त्री माधव कुमार नेपाल एमाले भित्रैबाट बन्न सक्ने आधारहरू त छन् त। त्यसपछि उहाँ एमाले बन्नु पर्यो, उहाँ त एमाले हो, उहाँ एमाले बन्नु पर्यो। एमालेको संस्थापक नाम त एमाले नै भनिराख्नु भएको छ, तर एमालेको विरुद्धका गतिविधिहरूमा हस्ताक्षर गरिराख्नु भएको छ। त्यो हस्ताक्षर फिर्ता लिनु पर्यो, त्यो हस्ताक्षर फिर्ता लिनु पर्यो। र जुन तपाईँको चाहिँ जुन हस्ताक्षरहरू उहाँले गर्नुभएको छ त्यो हस्ताक्षर फिर्ता लिनु पर्यो। त्यस पछाडि पार्टीभित्र बसेर छलफल गर्न सकिन्छ, होइन? पार्टीले के डिसिजन गर्छ, के निष्कर्ष निकाल्छ, आजै यो फलानै बनाउने भन्ने खालको शर्तमा आउने हो भने त्यो शर्त चाहिँ पार्टीमा मानिँदैन। शर्त तपाईहरु तयार हुनुहुन्छ कि हुनुहुन्न? माधव नेपाललाई प्रधानमन्त्री बनाउने पक्षमा चाहिँ पार्टीभित्र तपाईहरु जतिको नेताहरू, दोस्रो पुस्ताका नेताहरू पार्टीको विवाद समाधान गर्नका निम्ति एउटालाई अध्यक्षको जिम्मेवारी दिने, एउटालाई प्रधानमन्त्रीको जिम्मेवारी दिने। मानौँ न, केपी ओली हुँदा के बिग्रिया थियो, माधव नेपाल हुँदा के चाहिँ सिङजुरो उम्रिन्छ त अहिले? त्यसो भए पदकै लागि रहेछ भन्ने कुरा त घोषणा गरिदेऊ नि त। त्यसो भए पदकै लागि लड्या हो भनेर घोषणा गर त एकचोटि। पदकै लागि लड्या हो, मलाई यही नभई भएन भनेर घोषणा गरिदेऊ। त्यस पछाडि त्यो घोषणासँगै अन्त अरूहरूलाई बनाउनु भनेर गरेको हस्ताक्षर फिर्ता लिनुहोस् न। त्यसपछि त अरू कुरा त बसेर छलफल गर्न सकिहालिन्छ। अरू अनि विवादलाई चाहिँ समाधान गर्ने अरू माध्यमहरू, अरू उपायहरू के हुन सक्छ त? अनि उपाय त धेरै उपायहरू छन्, किनभने नेकपा एमालेका पहिचान बोकेका नेताहरू नेकपा एमालेकै हुँ भनिदिँदाखेरि केही फरक परेन र मन नै मिल्ने कुरा हो सबभन्दा ठुलो कुरा। प्रधानमन्त्री आफै, पार्टी अध्यक्ष आफै, पार्टीभित्र जति पनि गर्ने गतिविधिहरू आफ्नै मनगणन्ते ढङ्गले चाहिँ भएका गतिविधिहरू लगायतका सबै कुराहरूले त पार्टीलाई त विभाजनको दिशातर्फ पक्कै लग्यो, हैन? त्यसमा मनहरू अमिलिए धेरै होइन के चिज कसलाई ठिक भन्ने, कसलाई बेठिक भन्ने त यो दोसान्धको परिस्थिति छ नि भने। पार्टीका आधिकारिक बैठकहरू बसेरै, पार्टी कमिटीका बैठकहरू बसेरै निर्णयहरू भएका छन्। त्यो निर्णयकै आधारमा पार्टी अगाडि बढ्छ। त्यसैले पार्टीको नेतृत्वले अगुवाई गर्ने हो, उहाँले नेतृत्व गर्ने हो, पार्टी अध्यक्षले नेतृत्व। सर्वोच्चले फागुन 23 गते चाहिँ जुन निर्णय सुनायो, तपाईहरु चाहिँ 2075 जेठ 2 को स्थितिमा फर्किनुभयो, दुई पार्टी अलग अलग भयो भनेर चाहिँ जुन डिसिजन भयो, त्यसपछि फागुन 28 गते भन्दा अगाडि बोलाइएको बैठकमा त कसैलाई पनि जानकारी नदिएर प्रधानमन्त्रीले बैठक बोलाउनु भयो। बिउ त त्यहाँबाट रोपियो नि त, बिजारोपण त त्यहाँबाट भयो नि त, के अरे विभाजनको बिजारोपण। मलाई चाहिँ के लाग्छ भने फागुन 23 देखि 28 सम्म धेरै दिन थियो नि बिचमा ग्याप। फागुन 24 गते नेताहरू अथवा स्वयं कमरेड माधव कुमार नेपाल नेता, हाम्रो आदरणीय नेता हो, उहाँ स्वयं हिजो जे भयो सक्यो, ल अब पार्टीको बैठक कल गरौँ, एकताबद्ध बनौँ, हामीले आफूले गरेका गल्ती कमजोरी मैले पनि गरेँ, सबैले गर्नुभयो, ती कमी कमजोरीको चाहिँ समीक्षा गरौँला र पार्टी चाहिँ अब एक टिका बनाएर अगाडि अध्यक्षले हो नि त इनिसिएसन इनिसिएसन लिएको थियो। अध्यक्षले जानकारी गराउनु भएको छैन, उहाँहरुलाई बैठकमा कहीँ कतै पनि बोलाउनु भएको छैन। इनिसिएसन लिएको हो, तर कोटेश्वरबाट बिदा भए पछाडि बाटोमा अलमल गर्नुभयो, धेरै दिन अलमल भयो। बाटोमा अलमल गर्दै अनि त्यस पछाडि सार्वजनिक अभिव्यक्ति, आज केपी ओलीको सार्वजनिक अभिव्यक्तिको तपाईँले जसरी अघि भन्नुभयो, सार्वजनिक अभिव्यक्ति के भन्नुभयो भने त्यहीँ बसेर सिद्ध्याइन्छ, लडिन्छ। के सिद्ध्याउनु छ पार्टीमा? एकले अर्कालाई सिद्ध्याएर पार्टी नै सिद्धिनु छ, होइन? त्यसैले त्यहीँ बसेर पार्टी बनाइन्छ भन्ने कोणबाट होइन कि त्यहीँ बसेर फलानलाई सिद्ध्याइन्छ भन्ने आए पछाडि अब यस्ता खालका चाहिँ चिजहरू वास्तवमा पार्टीका आगामी दिनका बाटोहरू तय गर्ने खालका चाहिँ स्वभाव थिएनन्। त्यसैले यी सबै चिज फेरि पच्छ, यी सबै चिज पचाएर पार्टीलाई एकताबद्ध बनाएर लाने कुरामा निरन्तर प्रयत्न चलिरहेको छ। त्यो प्रयत्न स्वरूप नै हो हामीले भोलि अब महाधिवेशन आयोजक समितिको बैठक डाकेका छौँ। त्यो बैठकबाट पार्टीका आगामी दिनका स्वरूप के हो, संरचना के हो, कुन ढाँचाबाट हामी जान्छौँ भन्ने कुराको बाटो तय गर्छौँ। त्यो तय गरेर हामी अगाडि बढ्छौँ। तपाईँ अहिले एमालेको कार्यालय सचिव पनि, केन्द्रीय कार्यालयको सचिवको जिम्मेवारीमा पनि हुनुहुन्छ। भोलि चाहिँ महाधिवेशन आयोजक कमिटीलाई डिसमिस गरेर कुनै नयाँ रूपान्तरण दिइन्छ, यसलाई नयाँ ढङ्गले अगाडि बढिन्छ? त्यो केन्द्रीय तहको कमिटी हो, त्यो कमिटीमा छलफल हुन्छ। पार्टी स्थायी कमिटीको बैठकबाट केही प्रस्तावहरू आउनेछन् र ती प्रस्तावहरू उप छलफल हुनेछ र त्यो छलफलको आधारमा हामी अर्को बैठक, कस्तो बैठक, कुन मोडालिटीको बैठक कल गर्ने भन्ने कुराको निर्णय गर्छौँ।
भनेपछि यो महाधिवेशन कमिटी चाहिँ भोलि चाहिँ यो आयोजक कमिटी चाहिँ हटाइन्छ, यो रहँदैन अब महाधिवेशन गर्नै पर्छ। हामी त्यसलाई नाम के दिन्छौँ भोलिकै बैठकमा तय हुन्छ, तर हामी महाधिवेशन उन्मुख नै हाम्रो कमिटी हो र हामी अब छिट्टै विधान अधिवेशन आयोजना गर्छौँ र विधान अधिवेशन पश्चात लगत्तै हामी महाधिवेशनको तयारी गर्छौँ। त्यसैले त्यो कारबाही गरेका 11 जनालाई बाहिर राखेर फेरि चाहिँ महाधिवेशनको कमिटीलाई चाहिँ अझ चाहिँ अगाडि बढाउने, त्यसलाई चाहिँ चलायमान बनाउने भन्ने ढङ्गले चाहिँ जसरी जान्छन्, त्यसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ पार्टी फेरि एक ढिक्का कसरी बन्छ भने भोलि त माधव नेपालले बोल्नुहुन्छ, भीम रावलले बोल्नुहुन्छ, लगायतका नेताहरू त यताबाट फेरि विरोध गर्छन्। अब त्यसैले मैले भने नि भोलिको बैठकबाट आगामी दिनको मोडालिटी तय हुन्छ। उहाँहरूलाई कारबाही फुका हुन्छ, उहाँहरू सहितको बैठक डाकिन्छ, उहाँहरू रहितको बैठक डाकिन्छ, त्यो केन्द्रीय कमिटीको बैठक भन्छौँ अथवा महाधिवेशन आयोजक कमिटी नै भनेर जान्छौँ। त्यसको तय चाहिँ पार्टीको सो बैठकले तय गर्ने भएको हुनाले अझै त्यसको निष्कर्ष उहाँहरूको कारबाही फुकुवा हुने नहुने बारे चाहिँ त्यस्तो कुनै पार्टीमा छलफल बहस, तपाईँ त प्रधानमन्त्री निकट अलि नजिक पनि मानिनुहुन्छ, त्यस्तो के भएको छ? त्यही त भोलि नै छलफल हुन्छ, भोलिको त्यो सो बैठकमै छलफल हुन्छ, ती बैठकबाट चाहिँ निष्कर्ष निक्लिन्छ, त्यो निष्कर्षको आधारमा हामी अगाडि बढ्छौँ। अनि अर्को प्रसङ्ग नि, जस्तो पार्टीभित्र एकापट्टि चाहिँ सबै साङ्गठनिक संरचनाहरूलाई बलियो बनाउँदै लैजाने, पार्टीलाई एक डिक्का बनाएर लैजाने भनेर दोस्रो पुस्ताका नेताहरूले पनि धेरै छलफल गर्नुभयो, विमर्श भयो। तपाईँको घनश्याम भुषाल, योगेश भट्टराई, शेरबहादुर तामाङ लगायतका धेरै नेताहरूको पनि त्यो एक आपसमा चाहिँ छलफल भएको छ। तर त्यसको निष्कर्ष चाहिँ किन निस्किँदैन? जस्तो बाह्य रूपमा देखावटी रूपमा सामाजिक सञ्जालमा हामी चाहिँ अब अन्तिम तयारीमा पुग्यौँ, पार्टी चाहिँ एक डिक्का बन्छ, हामी अब सक्लो एमाले निर्माण हुन्छ, तयार हुन्छ भनेर चाहिँ आउँछन्। तर व्यावहारिक रूपमा चाहिँ इगो हटका कारण चाहिँ झन् पार्टीको यो ध्रुवीकरण भएको हो कि झन् चाहिँ त्यो डिस्टेन्स बढ्दै गएको हो कि भन्ने किसिमको पनि भान भइरहेछ यो दोस्रो क्रियाकलापहरू हेर्दाखेरि, दोस्रो चरणका क्रियाकलाप। अब सबै साथीहरू किनभने जुन पार्टी बनाउनको लागि धेरै मेहनत परेको छ, धेरै वर्षहरू चाहिँ काट्नु भएको छ साथीहरू, त्यसैले आफ्नो पहिचान, आफ्नो चाहिँ जुन जीवन यो पार्टीमा चाहिँ लगाएको छ, त्यसले एकैचोटि रातारात अर्को केही चिज बनाएर अर्को ठाउँमा जान सकिन्छ भन्ने त कसैलाई लागेकै छैन। त्यसो भएको कारणले पनि ढिलो चाँडोको कुरा हो, नेकपा एमालेमा सबै नेकपा एमालेकै भएर अगाडि बढ्नेछन् र नेकपा एमालेबाट पहिचान चुडेर अर्को पहिचान बनाउँछु भन्ने चाहिँ लाग्दैन र कसैले पनि लागेको छैन। हो, केही नेताहरूमा अलिअलि तपाईँले अघि भने चाहिँ इगो हट छ, यो चाहिँ ठुलै नेताहरूमा छ। तर दोस्रो पुस्ताका सबै साथीहरूलाई के थाहा छ भने हामीले विगतमा पनि हामी विभाजन भएर क्षति बेहोरेको हामीलाई थाहा छ। त्यसैले अब विभाजन हुनु भनेको क्षति बेहोर्ने नै हो। नेपालको कम्युनिस्ट आन्दोलनले मूलतः लोकप्रिय कम्युनिस्ट आन्दोलनले क्षति बेहोर्ने हो र यो क्षति बेहोर्ने ठाउँमा मूलतः कम्युनिस्ट आन्दोलनले क्षति बेहोर्छ र त्यो सँगसँगै व्यक्तिको व्यक्तित्व पनि समाप्त हुन्छ। त्यस्तो स्थितिमा चाहिँ जाँदैनन् र जानुहुन्न भन्ने आधारमै यी सबै वार्ता चलिरहेको, सबै कुराकानी चलिरहेको, यो सबैको निष्कर्ष निक्लिन्छ। अब हामी अन्तिमतिर छौँ। केही प्रसङ्गहरू तपाईँ भर्खरै पनि सिन्धुपाल्चोकको मेलम्ची पुगेर आउनुभयो। मेलम्चीमा हाम्रो टिम पनि पुग्यो, हामी पनि पुग्यौँ, म पनि पुगेँ, तपाईँहरूसँग कुराकानी भएको थियो। त्यहीँबाट बत्तीमुनिको अँध्यारो जस्तो काठमाडौँबाट डिस्टेन्समा नजिक छ, त्यहाँबाट तपाईँले भन्नुभयो 2-2.5 घन्टामा हाम्रो स्टुडियोसम्म पुग्नुभयो, 4 बजी हिँडेको मान्छे। तर त्यहाँको त्यो विकास हेर्दा, त्यहाँको त्यो प्रकृति हेर्दा कता कता प्रकृतिले पनि त ठग्या जस्तो, भौगोलिक बनावट त्यस्तो, कतिपयले त खोलाको किनारमै घर पनि बनाएको होला नि, त्यसपछि बाढी त्यहाँ छिर्यो भन्ने ढङ्गले पनि विश्लेषण गरे। त्यहाँको वस्तुस्थिति खासमा यथार्थमा हेर्दाखेरि अकल्पनीय दुर्घटना हुन पुग्यो। त्यो दैविक विपत्ति हामीले त्यो स्पटमै गएर हेर्दाखेरि त्यसको राहत व्यवस्थापन, पुनर्स्थापना कतिपय ढङ्गमा त करोडौँको सम्पत्ति व्यक्तिको त्यहाँ विच्छेद भएको छ। यो कुरालाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ? त्यहाँको बस्ती पुनर्स्थापनादेखि अन्य क्रियाकलापहरू कसरी अगाडि बढिरहेको छ? अब अहिले भर्खर मनसुन सुरु भएको छ, यो अकल्पनीय क्षति भयो र विकासको हिसाबले बत्तीको मुनि अँध्यारो भन्ने शब्द प्रयोग गर्न अलि नपाइएला। किनभने तपाईँले नै भन्नुभयो 2 घन्टामा चाहिँ यहाँ आइपुग्यो भनेर। हो, म मेलम्चीबाट 2 घन्टा यहाँ आइपुगेको हो। किनभने त्यो पिच गरेको मेलम्चीसम्म पिच गरेको सडक थियो, त्यस कारणले म 2 घन्टामै आइपुगेको हो। त्यो विकासै होला। आज मेलम्चीदेखि हेलम्बुसम्मको 6वटा पक्की पुल बगाएको छ खोलाले। 6वटा पक्की पुल बगाएको भन्ने समाचार आइरहँदाखेरि 6वटा पक्की पुल त बनाएर छ नि त। मोटर तर्ने पक्की पुल बनाएर छ, मोटरेबल पुल बनाएर छ मेलम्चीदेखि हेलम्बुसम्मको हेर्दाखेरि। भनेपछि त्यो अविकास भन्न मिलेन। हो,
अब बाढीले बगायो, बाटोहरू बगायो, पुलहरू बगायो। अब यत्रो अकल्पनीय बाढी आयो कि तपाईँको चाहिँ यसपटकको त्यो बाढीमा मान्छेले भन्छन् खोलाको किनारमै घर बनाएको कारणले बगायो भन्नेहरू पनि छन्, तर यो गलत हो। खोलाभन्दा धेरै माथि त्यो बस्ती र खोला नै बस्तीमा पस्या हो यसपटकको हकमा त्यो ठाउँमा। त्यसैले यो क्षतिलाई हेरेर अब ती बाटोहरू सुचारू गर्नु छ, बिजुलीका पोलहरू ढलेका छन्, कनेक्सन छैन होइन, त्यो सबै बनाउनु छ र करिब 400 भन्दा बढी घर विस्थापित छ, ती सबैलाई स्थापित गर्नु छ। मात्रै वा हेलम्बु लगायतको सबै मेलम्ची, हेलम्बु, पाँचपोखरी लगायतका ठाउँहरूमा 400 घर जति चाहिँ विस्थापित भएको छ र त्यो सबैको पुनःस्थापित गर्नु छ। अहिले अस्थायी रूपमा जो व्यवस्थापन गरिएको छ यो सधैँभरि चल्दैन, त्यसैले उनीहरूको लागि चाहिँ स्थायी वासस्थान र त्यो मेलम्ची एरियालाई जुन जुन ठाउँमा चाहिँ यो खोलाले चाहिँ बगाएको छ त्यो ठाउँमा नयाँ सहरको परिकल्पना गरिरहेछौँ हामी। नयाँ ढङ्गले त्यो डिजाइन गर्छौँ र नयाँ ढङ्गले त्यो खोलालाई चाहिँ छेकेर थुनेर त्यो खोलालाई चाहिँ प्राकृतिक रूपमै उसको पुरानो बहाव जहाँ छ त्यहाँबाट हिँडाएर त्यस पछाडि चाहिँ बस्तीलाई फेरि पुनः बसाएर त्यो ठाउँलाई चाहिँ नयाँ सहरको परिकल्पनाका साथ अगाडि बढ्नुपर्ने छ। त्यो काममा हामी तपाईँ निरन्तर मेलम्ची, हेलम्बु, पाँचपोखरीमा टचमा हुनुहुन्छ, तपाईँको त्यो निर्वाचन क्षेत्र पनि पर्यो। त्यहाँको अहिलेको आवश्यकता चाहिँ खासमा के हो? सबै कुराहरू चाहिँ परिपूर्ण छ, सबै कुराहरू त्यहाँका नागरिकहरूलाई केही समयका लागि अस्थायी रूपमा उहाँहरूलाई चाहिँ सफिसियन्ट हो या चाहिँ केही त्यस्तो अझ पनि समस्या बोली स्वास्थ्यदेखि लिएर अन्य कुराहरूमा चाहिँ के समस्या? अहिले त अब यो बाढी गएको कारणले त्यो जुन विस्थापितहरूलाई एकै ठाउँमा राखिएको छ, त्यसैले हामीले सरकारले निर्णय नै गरिसकेका छ होइन। म आफै पूर्व स्वास्थ्य मन्त्री भएको हिसाबले हामीले निकै गरेर निर्णय नै गरिसकेको छ। त्यो 3टा पालिका जो बाढी प्रभावित पालिका छ त्यहाँ अब हामी कोरोनाको खोप लगाइहाल्छौँ, एउटा कुरा। अर्को कुरा छिटै अब जो कनेक्सन टुटेको छ सडकको र पुलहरू बगाएको छ ती ठाउँमा खोला अलिक घट्ने स्थिति देखियो भने हामी बेली ब्रिजहरू राखेर भए पनि त्यो कनेक्सन जोड्ने काममा हामी लाग्छौँ। अर्को तेस्रो अब झोलुङ्गे पुलहरू करिब 12वटा जति झोलुङ्गे पुल चाहिँ समाप्त भएको छ, त्यहाँदेखि त्यो झोलुङ्गे पुलहरूको चाहिँ अध्ययन गर्छौँ। त्यसपछि झोलुङ्गे पुलहरूको मर्मत गर्ने अथवा नयाँ बनाउनु पर्ने त्यो काममा पनि अगाडि बढ्छौँ र सडक सञ्जालको कुरा, सडक जोड्ने कुरालाई पनि त्यतिकै प्राथमिकताका साथ अगाडि बढाउँछौँ। त्यसको अलावा तपाईँको बिजुली कनेक्सन टुटेको छ, पोलहरू ढलेका छन्, त्यो धमाधम अब त्यो पोलहरू बनाएर त्यसपछि बिजुली कनेक्सन जोड्ने र बिजुली कनेक्सन नहुनाको कारणले टेलिफोनको कनेक्सन पनि टुटेको छ। टेलिफोनको टावरमा बिजुली छैन, त्यस कारणले अस्थायी रूपमा भयो भने जेनेरेटरहरूबाट ती टावरहरू केही ठाउँमा सञ्चालनमा आइसकेको छ, तर केही ठाउँमा अहिले पनि डिस्कनेक्ट अवस्थामा छ। यो जस्तो बाढी गयो कतिपय रूपमा त पूर्वानुमान गरेर पनि जस्तो यो बस्ती यतिसम्मको क्षयीकरण हुनसक्छ, भोलि बाढी आउन सक्छ भनेर पूर्वानुमान गर्ने त्यस्तो कुनै हामीसँग संयन्त्र पनि नभएर पनि हुनसक्छ। वा चाहिँ जब पर्यो राति तब बुढी ताती भने जस्तो हामी हेलम्बु पुग्दा, हेलम्बुको म वस्तुस्थिति यहाँलाई बताउँ, तपाईँ एक दिन अगाडि चाहिँ तपाईँ पनि जानुभएको रहेछ, हेली मार्फत जानुभयो या चाहिँ गाडी मार्फत कसरी त्यहाँ पुग्न भयो। र त्यहाँ जाँदा त्यहाँका करिब 3जना 4जना सुकुम्बासीहरू हामीसँग टच हुनुभएको थियो। उहाँहरू चाहिँ सबै घर जग्गा बगाएर सबै बगाएर सुकुम्बासी हुनुभएको थियो। अनि बिचरा टेलिभिजनकै क्यामेरामा आएर उहाँ रुँदै हामीसँग चाहिँ त्यो पीडा चाहिँ उहाँहरूले सुनाउनु भयो। अहिलेसम्म कोही पनि यहाँ पुगेका छैनन्, कोही पनि आउनु भएन, राहत पनि पाएनौँ भनेर जुन गुनासो गर्नुभयो। यो राज्य संयन्त्रमा लिखित रूपमा चाहिँ त्यो के गर्दाखेरि चाहिँ त्यो उसले चाहिँ ढिला सुस्ती हुन्छ या चाहिँ चाँडै उद्धार गरौँ, चाँडै चाहिँ जनता कहाँ पुगौँ भनेर चाहिँ यो चाहिँ गलत हुँदैन कि? यो चाहिँ गलत कुरा हो। उहाँले प्रत्यक्ष होइन प्रत्यक्ष त्यसपछि जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबलाई फोन गरेका छौँ, प्रत्यक्ष भन्छ उहाँहरू हामी माथि गयौँ, तल चाहिँ कहीँ छुटपुट हुनुभयो होला भनेर उहाँले स्वीकार्नु भएको। त्यस्तो होइन, त्यस्तो किन होइन भने भूकम्पको बेला पनि यस्तै हो, राहत पुगिरहेकै हुन्छ। त्यस पछाडि बोल्ने बेलामा केही साथीहरूको चित्त दुख्ला, तर किनभने राहत पुगिरहेकै छ, पालिकाका स्थानीय तहका संयन्त्रहरू छ होइन, ती संयन्त्रहरूमा राहत पुगिरहेको छ। सरकारले माथि सङ्घीय सरकारले टेन्टहरूको व्यवस्था गरेको छ, सेनाहरू पुगेका छन्, टेन्टहरूको व्यवस्था गरेर ती सबै सुकुम्बासी जो आज बग्यो सबै ती बगेका ठाउँहरूलाई चाहिँ उनीहरूलाई समेत त्यो टेन्टमा व्यवस्था गरिएको छ। त्यो टेन्ट जहाँ व्यवस्था गरिएको छ त्यो ठाउँमा उहाँहरूलाई समेत स्थापित गरिएको छ र त्यो जहाँ चाहिँ तपाईँको चाहिँ त्यो विस्थापितहरूलाई टेन्टमा व्यवस्था गरेको छ त्यहाँ सरकारले पनि पुर्याएको छ, विभिन्न सङ्घ संस्थाहरू सबै पुगेका छन् नि राहत लिएर। त्यसको त्यो दिन चाहिँ तपाईँ अघिल्लो दिन जानुभएको रहेछ, हामी चाहिँ दोस्रो परेका थियौँ, त्यसपछि बिस्तारै त्यसैले तपाईँको चाहिँ अब पालिकाको संयन्त्रहरू बनेका छन् सबै ठाउँमा जहाँ जहाँ बाढी आयो होइन, ती स्थानीय विपद व्यवस्थापन समितिहरू गठन हुने चाहिँ एउटा कानुनी व्यवस्था छ, त्यो अनुसार गठन भएको छ र त्यसैले हो पर्याप्त भएन होला,
सबै बगेको छ त, उसको घर खेत सबै बगेको छ। भविष्यप्रति उसको चिन्ता हुनसक्छ, त्यो चिन्ताले तपाईँलाई बोल्या होला। तर तत्काल अब केही पाइएन भन्ने स्थिति चाहिँ होइन, तर भविष्यप्रति चिन्ता छ। घर बगेको छ, खेत बगेको छ, कहाँ बस्ने हो त्यसको लागि, त्यसको व्यवस्थापनको लागि चिन्ता हो। त्यो चिन्ताको लागि चाहिँ अब एउटा पुनर्निर्माणको प्याकेज हामीले बनाउनु जरुरी छ। हामीले पुनर्निर्माणको प्याकेज बनाउँछौँ, उनीहरूलाई पुनर्स्थापित गर्छौँ। उनीहरूलाई कहाँनिर हो त अब बस्ने ठाउँ, कुन ठाउँमा घडेरी हो त, कुन ठाउँमा घर बनाउने हो त, त्यो सम्बन्धी सबै प्लानिङ हुन्छ नि त। त्यो प्लानिङ गरेर सबैलाई व्यवस्थित ढङ्गले बसाइन्छ। र भूकम्पमा पनि मान्छेलाई त्यस्तो लागेको थियो, भूकम्पको चाहिँ केही दिन 1-1.5 महिना 2 महिना जति त मान्छे हाहाकारै थियो, के हुने मान्छेले डर लागेको थियो। तर बिस्तारै हामीले त्यो सबै कुरालाई सेटल गरेका हौँ र यो बाढीमा पनि सबैलाई सेटल गर्छौँ। अर्को तपाईँले पूर्वानुमानको कुरा गऱ्यौँ, त्यो बस्तीहरू जुन बगायो, पूर्वानुमान गरेर माथिबाट बाढी आयो भने यस्तो हुन्छ है, तपाईँहरू यहाँबाट सर्नु पऱ्यो, घर छोड्यो भन्यो भने जो भन्न जाने उसले लाठी खान्थ्यो। त्यो त्यही हो। र अहिले पनि जुन जुन ठाउँमा मान्छेहरू बसेका छन्, के त्यस्तो प्रयास भएको थियो? होइन, पख्नुहोस्, जुन जुन ठाउँमा मान्छे बसेका छन्, खोलाले बगाएको छ, खोलाले घर कैयौँको पुरेको छ। अब पुरिहाल्यो खोलाले, अब तपाईँहरूलाई उयो भित्तामा चाहिँ सरकारी जमिन छ, यहाँनिर घडेरी भयो, यहाँनिर बनाऊ भन्दा पनि बनाउनेवाला छैन। त्यसैले मान्छेको मनोविज्ञानलाई बुझेर अहिले हामी के मुडमा पुगेको छौँ भने खोलै छेक्ने हो, खोलै छेक्ने हो, खोलालाई नै व्यवस्थित गर्ने हो र पुनः फेरि नयाँ सहर बसाउने हो। र खोला अब फेरि बढेर आउँदा, पहिरो आउँदा, बाढी आउँदा पनि त्यो बस्तीमा नपस्ने गरी सम्भव छ। त्यत्रो बजेट चाहिँ कलेक्सन गर्न जुटाउन सम्भव छ। हामी त्यही गर्छौँ। अर्बौंको योजना लाग्छ, त्यहाँ लागत त्यति लाग्छ। बस्ती उठाउँदा पनि त त्यो लाग्ने नै हो, खर्च त्यति नै लाग्ने हो। बस्तीलाई अलिकति माथि त्यस्तो कुनै समुद्र भूभागहरू छैन स्थानान्तरण गर्नलाई? त्यस्तो छैन, किनभने पहाडी भेगमा चाहिँ के हुन्छ भने अलिअलि सम्म ठाउँ मान्छेको निजी हुन्छ र सरकारी जमिनहरू पाखा पखेरै हुन्छ। पाखा पखेरामा अब त्यो सहर बजारबाट बरु त्यो दुःखजिलो गरी त्यहीँ बस्न रुचाउँछ, तर त्यहाँबाट ठपक्क उठाएर तिमी त्यो फलानु भित्तामा तिमीलाई जग्गा 1 रुपैयाँ पायो, 2 रुपैयाँ पायो, तिमी चाहिँ त्यहाँ घर बनाऊ भन्दा कोही मान्नेवाला छैन। त्यस भएको कारणले मैले भने कि खोलालाई नै व्यवस्थित गर्ने हो र खोलापछि जतिसुकै बढेर आउँदा पनि बस्तीमा नपस्ने गरी खोलालाई व्यवस्थित गर्ने हो। त्यो अनुसारको बस्ती निर्माण गर्ने। कहिलेसम्म बन्छ त्यहाँ बस्ती? कहिलेसम्म नागरिकले आफ्नो घर पाउँछ? यसको टाइम लाग्छ, अब रातारात भन्दैन र 1 वर्ष, 2 वर्ष, 3 वर्ष, लगभग कमसेकम 2 वर्ष जति नागरिकले अस्थायी। तपाईँहरूको लगत सङ्कलन भइसकेको छ सबैको पीडितहरू? अब स्थानीय पालिकाहरूलाई सबैको लगत सङ्कलन गर्न सबैलाई त्यो आदेश भइसकेको छ। पालिकाहरूले लगत सङ्कलन गरिरहेछ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा पछिल्लो समय नेकपा एमाले भित्र देखिएको विचलन र सिन्धुपाल्चोकमा गएको बाढी पहिरो र त्यसबाट विस्थापित भएका नागरिकहरूको पुनर्जीवन र पुनर्स्थापनाका निम्ति सरकार र त्यहाँका प्रतिनिधिहरूले के काम गरिरहेका छन्, यी यावत विषयमा कुराकानी गर्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।